स्थानीय तहको निर्वाचन जेठ 4 गते एकै चरणमा गर्ने सरकार र निर्वाचन आयोग बीच समझदारी। सरकारले छिट्टै मिति घोषणा गर्ने प्रधानमन्त्री देउवाको भनाई। निर्वाचनका लागि आयोगले माग्यो 12 अर्ब रुपैयाँ। पछिल्लो 6 महिनामा चितवन निकुञ्ज र मध्यवर्ती क्षेत्रमा मात्र 21 वटा गैंडा मारिए। दुर्लभ वन्यजन्तु मर्ने क्रम बढेपछि सरकारवाला चिन्तित। नेपाल भारत सीमा क्षेत्र स्थित महाकाली नदीमा पक्की पुल निर्माणका लागि दुई देशबीच सम्झौता। सुदूरपश्चिम प्रदेश र उत्तराखण्ड बीच सीमा पार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास। भारतद्वारा छिमेकी र अन्य राष्ट्रलाई दिने विकास सहायता बजेटमा कटौती। बढी सहायता पाउनेमा भुटान अगाडि। र काठमाडौँमा जारी दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा मरिसस विरुद्ध नेपाललाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। आगामी जेठ 4 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न सरकार र निर्वाचन आयोगबीच समझदारी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा आयोगले स्थानीय तह निर्वाचन ऐन अनुसार 2079 जेठ 4 गते निर्वाचन गर्न सकिने प्रस्ताव गरेपछि सोही मितिमा चुनाव गर्न सरकार सहमत भएको हो। आयोग र प्रधानमन्त्री शेरबहादुर देउवा बीचको सहमति अनुसार मन्त्री परिषदले निर्वाचन मिति घोषणा गर्ने प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री देउवाले चुनावको मिति घोषणा गर्ने भन्दै निर्वाचनको तयारी अघि बढाउन आयोगलाई आग्रह समेत गर्नुभएको थियो। सत्तारूढ दलले जेठमा स्थानीय तहको निर्वाचन गर्न कानून संशोधन गर्नुपर्ने बताउँदै आए पनि निर्वाचन आयोगले प्रधानमन्त्रीसँगको छलफलमा जेठ 5 अघि निर्वाचन गर्न कानून संशोधन आवश्यक नभएको धारणा राखेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। निर्वाचन आयोगका पदाधिकारी र सामान्य प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरूको टोली सहितको भेटघाट भयो। आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा कुराकानी भएको हो। नेपालको संविधान र प्रचलित ऐन कानून बमोजिम आगामी ज्येष्ठ 5 गते स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल समाप्त हुने भएकोले सोभन्दा अगाडि 79 साल ज्येष्ठ 4 गते बुधबारका दिन निर्वाचन गर्ने गरी आयोगले मिति प्रस्ताव गर्यो। प्रधानमन्त्रीज्यूले आवश्यक प्रक्रिया पूरा गरेर आयोगले प्रस्ताव गरेको मितिमा निर्वाचन गर्न सकिने कुरा बताउनुभयो र आयोगलाई आवश्यक निर्वाचनसँग सम्बन्धित तयारीहरू अगाडि बढाउन र गृह मन्त्रालयलाई स्वच्छ, स्वतन्त्र र निर्भयपूर्ण निर्वाचन सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन समेत दिनुभयो। स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षे पदावधि आगामी जेठ 5 गते सकिँदैछ। आयोगले निर्वाचनका लागि पहिलाको तुलनामा 30% बढी रकम चुनावका लागि खर्च हुने जानकारी समेत सरकारलाई गराएको छ। पुनः प्रवक्ता शालिग्राम शर्मा पौडेल। निर्वाचन खर्चका सम्बन्धमा अहिले ठ्याक्कै अब अङ्क भन्न सक्ने अवस्था छैन, तर 2074 सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता सहित 8 अरब भन्दा बढी खर्च भएको अवस्था हो। त्यसलाई आधार मान्दा र त्यस पछाडि 74 देखि अहिलेसम्मको विभिन्न खालका वृद्धिहरू जस्तो निर्वाचनमा ठूलो रकम कर्मचारीहरूको सुविधा भत्ता लगायतमा खर्च हुन्छ, त्यसमा करिब 30% को बढोत्तरी छ। त्यस्तै अब 74 देखि अहिलेसम्म करिब 20 लाख मतदाता थपिने अवस्था छ। 20 लाख मतदाता थपिँदाखेरि एउटा मतदान केन्द्रमा 1000 मात्रै मतदाताले मतदान गर्न सक्ने भएको हुनाले साबिकमा भएका मतदान केन्द्र भन्दा निकै मतदान केन्द्रहरू वृद्धि हुने देखिन्छ। त्यसले गर्दा निर्वाचन अधिकृत लगायत कर्मचारी र लजिस्टिकमा ठूलो खर्च हुन्छ र आयोगलाई कतिपय सामानहरू विदेशबाट मगाउनु पर्ने हुन्छ। विदेशबाट मगाउनु पर्ने भाव हुनाले अहिले 74 देखि अहिलेसम्म डलरको भाव वृद्धि भएको अवस्था छ। त्यसले पनि निर्वाचन खर्चमा वृद्धि गर्छ र कोभिडको कारणले पनि केही खर्चहरू बढ्ने निश्चित छ र त्यो 74 देखि अहिलेसम्मको मुद्रास्फीति आदि कारणले गर्दा 74 मा भएको निर्वाचन खर्चमा निकै बढोत्तरी हुने देखिन्छ। आयोगले प्रस्ताव गरे अनुसार स्थानीय तहको निर्वाचनमा अनुमानित 12 अर्ब बजेट आवश्यक पर्ने देखिएको छ। प्रधानमन्त्रीलाई आज बुझाइएको निर्वाचन खर्च सम्बन्धी जानकारी अनुसार 2074 सालमा 8 अर्ब भन्दा बढी खर्च भएकोमा यो पटक त्यो भन्दा बढी रकम खर्च हुनेछ। आयोगले यसअघि एकै चरणमा भए वैशाख 14 र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्न सुझाव दिए पनि सत्तारूढ दलहरूले जेठभित्र निर्वाचन गर्नुपर्ने निर्णय गरेका थिए। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
संरक्षित क्षेत्रका निम्ति सरकारले विभिन्न कार्यक्रम मार्फत वर्षेनी ठूलो रकम खर्च गर्ने गरे पनि वन्यजन्तुको जीवन जोगाउन पूर्वाधार निर्माणका पक्षमा खासै ध्यान दिएको पाइँदैन, जसका कारण वर्षेनी ठूलो संख्यामा दुर्लभ वन्यजन्तु मर्ने क्रम बढेपछि सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो पटक चितवनमा गैंडा मरेको घटनालाई दुर्लभ वन्यजन्तुको संरक्षणमा भएको लापरवाहीको रूपमा पनि हेरिएको छ। पछिल्लो 5 वर्षको सरकारी तथ्याङ्क हेर्ने हो भने नेपालमा दुर्लभ वन्यजन्तु एकसिङे गैंडाको मृत्युदर बढ्दो छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार संरक्षित क्षेत्र भएर निर्माण गरिएका पूर्वाधारका कारण दुर्घटनामा परेर वर्षेनी 100 भन्दा बढी वन्यजन्तुको मृत्यु हुने गरेको छ। गत वर्ष सार्वजनिक भएको गणनाको नतिजा अनुसार पर्सादेखि पश्चिमका निकुञ्ज र वन क्षेत्रमा जम्मा 752 गैंडा थिए। ती मध्ये चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको वन क्षेत्रमा सबैभन्दा धेरै 694 गैंडा छन्। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा साउन यता हालसम्म 21 वटा गैंडा मरेका छन्। आर्थिक वर्ष 2073-74 मा 25, 74-75 मा 26 गैंडा मरेका थिए। आर्थिक वर्ष 2075-76 मा मात्रै प्राकृतिक कारणबाट चितवन निकुञ्जमा 43 वटा गैंडा मरेका थिए। त्यही अवधिमा बर्दियामा जम्मा 2 वटा गैंडा मरेका थिए। आर्थिक वर्ष 2076-77 मा चितवनमा 10 वटा गैंडा मरेका थिए। चितवन राष्ट्रिय निकुञ्जको बरन्दाभार वन क्षेत्रमा निर्माणाधीन नालीमा परेर गत साता दुर्लभ एकसिङ गैंडा मरेको घटना चरम लापरवाहीको नमुना भएको विज्ञहरूको भनाइ छ। निकुञ्जभित्र पूर्वाधार निर्माण गर्दा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी मापदण्डको पालना नगरिएको विज्ञहरूले बताएका छन्। गैंडा विशेषज्ञ डाक्टर नरेश सुवेदी, हाम्रो देशमा यो इन्भाइरोमेन्टल सेन्सिटिभ जोनहरू जस्तो निकुञ्ज, आरक्ष्य अथवा यो हेरिटेज साइटहरूमा जस्तो लिनियर इन्फ्रास्ट्रक्चरहरू, सिँचाइ अनि यो बिजुलीको बाटोहरू बनाउँदाखेरि जुन मापदण्डहरू पुरा गरेर बनाउनु पर्ने हो नि, त्यो मापदण्डको लागि एउटा गाइडलाइन अथवा लेगल फ्रेमवर्कको चाहिँ कमी छ। गरे पनि हुन्छ नगरे पनि हुन्छ भएको हुँदाखेरि निकुञ्ज भित्रबाट जाँदाखेरि कुन मापदण्ड अप्नाएर जाने, त्यहाँ वन्यजन्तुहरूको ओहोरदोहोरको चाहिँ नि कसरी निश्चितता गर्ने भन्ने कुरा अथवा वन्यजन्तुको कारणले हुने रोड साइड एक्सिडेन्टहरू चाहिँ कसरी घटाउने भन्ने कुराहरू चाहिँ राष्ट्रिय मापदण्ड नेपालमा नभएको अवस्थाले गर्दाखेरि यो समस्या आएको हो। चितवन राष्ट्रिय निकुञ्ज नेपालमा एकसिङे गैंडाको मुख्य वासस्थान हो, तर चोरी सिकारीले गैंडा मार्ने समस्या घटे पनि प्राकृतिक र दुर्घटनावश हुने मृत्यु बढ्दो छ। अध्ययन अनुसार चितवन निकुञ्जमा वर्षेनी 2% का दरले गैंडाको आहार, घाँसे मैदान, पानीका घोल र ताल तलैया विनाश भइरहेका छन्, जसका कारण वन्यजन्तुको संरक्षणमा चुनौती थपिएको बताउँछन् चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य। ओभरअल संरक्षणमा नै चुनौती छ हामीसँग। वन्यजन्तुहरूको वासस्थान सुधार गर्नेदेखि लिएर अब यसको वासस्थान विस्तार गर्ने कुराहरू, जुन विस्तार गर्न त धेरै असम्भवै जस्तो भइसकेको छ, किन भन्दा अब थप गर्नुपर्ने वन क्षेत्र चाहिँ हामीले पाउन सम्भव पनि छैन। तर क्षेत्रफल थप नभएको कारणले गर्दाखेरि वन्यजन्तु बाहिर निस्किँदाखेरि मानवीय बस्ती क्षेत्रमा प्रवेश हुने र त्यहाँ द्वन्द्व हुने, द्वन्द्वमा कहिले मानवीय क्षति हुने, कहिले वन्यजन्तुको द्वन्द्वबाट मृत्यु हुन सक्ने, यस्ता चुनौतीहरू चाहिँ हामीसँग छ। वन तथा वातावरण मन्त्रालयले गत असोजमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड सहितको निर्देशिका मन्त्री परिषदमा पेश गरेको थियो। सिंचाई, बाँध, सडक, रेल, पाइपलाइन, तटवन लगायतका संरचना वन्यजन्तु मैत्री बनाउनु पर्ने सो निर्देशिका विगत 4 महिनादेखि मन्त्री परिषदमै थन्किएको छ। यसबाट सरकार वन्यजन्तुको संरक्षणमा संवेदनशील हुन नसकेको प्रश्न हुन्छ। केही व्यक्तिको निजी स्वार्थ र सरकारी निकाय बीचको समन्वय अभावका कारण समस्या सृजना भएको गैंडा विशेषज्ञ डाक्टर सुवेदीको तर्क छ। दुईटा यो कन्जर्भेसन गर्ने र भौतिक पूर्वाधार निर्माण गर्ने डेभलपरहरूको बीचको चाहिँ नि कमन अन्डरस्ट्यान्डिङ एउटा चाहिँ बनाउनु पर्छ। अहिले समग्रमा हेर्दाखेरि भौतिक पूर्वाधार निर्माण गर्दाखेरि वन्यजन्तु मैत्री अथवा इन्भाइरोमेन्टल सेन्सिटिभिटीलाई चाहिँ मध्यनजर गरेर बनाउनु पर्छ भन्ने कुराहरू नेपालमा त्यति डिपली चाहिँ लागू भएको छैन। यो चाहिँ एउटा चाहिँ नेग्लिजेन्स पनि हो, अर्को चाहिँ बुझ्दै नबुझेर पनि होला जस्तो लाग्छ। प्रोफेसनल किसिमले EIA गर्नुपर्छ नि, यो इम्प्याक्ट हुन्छ, यो मिटिगेसन मेजर हुनुपर्छ भनेर लेखिएका कुराहरू एउटा चाहिँ बैमानी गर्ने, लेख्दै लेखिदिने होइन, त्यो भनेको प्रोफेसनल बैमानी भन्छु मैले। किनभने त्यहाँ गैंडा छ, त्यहाँ बाघ छ, यिनीहरूलाई चाहिँ नि एक्सिडेन्ट हुन सक्छ भन्ने कुराहरू चाहिँ EIA मा औलायो भने एक्सिडेन्ट हुन्छ भने के मिटिगेसन मेजर हो त भनेर पो लागू गर्नुपर्छ त। सवारी दुर्घटनामा वन्यजन्तुको मृत्यु हुने क्रम अन्त्य गर्न दीर्घकालीन सोचका साथ पूर्वाधार निर्माण गर्नु जरुरी रहेको निकुञ्जको भनाइ छ। गत साता भरतपुरमा खाल्डोमा फसेर गैंडा मरेको घटनाबाट पाठ सिक्दै वन्यजन्तु मैत्री पूर्वाधार निर्माणमा केन्द्रित हुनुपर्ने बताउँछन् चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत आचार्य। वन्यजन्तुहरूको सडक दुर्घटनाबाट हुने मृत्युलाई नियन्त्रण गर्न, त्यस्तै
जेनेटिक फ्लोलाई मेन्टेन गर्नको लागि यो जुन अन्डरपास र ओभरपासको जुन अवधारणा छ वन्यजन्तु मैत्री संरचनाहरू निर्माण गर्नको लागि अहिले नेपालले प्रयास गरेर एउटा ड्राफ्ट पनि तयार गरिसकेको छ। यदि हामीले त्यसलाई समयमा नै स्वीकृत गरेर कार्यान्वयन गर्यौं भने केही हदसम्म वन्यजन्तुहरू सडकमा यसरी गाडीसँग ठोकिएर दुर्घटना भएर या गाडीहरू पनि वन्यजन्तुसँग ठोकिएर दुर्घटना भएर मानवीय क्षति पनि हुन सक्ने र वन्यजन्तु पनि क्षति हुने यस्ता समस्यालाई चाहिँ एड्रेस गर्न सकिने सम्भावना छ। वन्यजन्तु लगायत विविधता संरक्षणको लागि सरकारले निकुञ्ज संरक्षित क्षेत्र भनेर स्थान तोकेको छ। तर यिनै क्षेत्रमा निर्माण गरिएका सडक लगायत पूर्वाधार वन्यजन्तु मैत्री नहुँदा जोखिम बढ्दो छ। संरक्षित क्षेत्रमा विभिन्न कार्यक्रम मार्फत वर्षेनी ठूलो खर्च गर्ने सरकारले वन्यजन्तुको जीवन जोगाउन पूर्वाधार निर्माणका पक्षमा उत्तिकै ध्यान दिन पनि आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। महाकाली नदीमा नेपालको दार्चुला र भारतको धारचुला जोड्ने पक्की पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको अनुदान सहयोगमा महाकाली नदीमा पुल निर्माण हुन लागेको हो। पुल निर्माण सम्बन्धी सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले आज हस्ताक्षर गर्नुभयो। सो परियोजनाले नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मुलुकमा थप 5500 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन र पीसीआर विधिबाट 17674 परीक्षण हुँदा 5583 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 10,776 पीसीआर परीक्षण गर्दा 3,657 मा संक्रमण पुष्टि भएको हो। त्यस्तै 6,898 मा एन्टिजेन परीक्षण गर्दा 1,926 जनामा पोजिटिभ देखिएको हो। थप 8,267 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच कोरोना संक्रमणका कारण मुलुकमा थप 9 जनाको मृत्यु भएको छ। देशभर हाल सक्रिय संक्रमितको संख्या 74,653 रहेको मन्त्रालयले जनाएको छ। सार्वजनिक सेवा पाउन कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सबै नागरिक र व्यक्तिलाई सहजताका साथ खोप उपलब्ध गराउनु भन्ने परामादेश तथा अन्य आवश्यक आदेश जारी गर्न माग गर्दै कानुन व्यवसायी सल्लु तिवारी र सबिन पोखरेलले सर्वोच्चमा रिट दायर गरेका हुन्। सो रिट निवेदनको पेशी पर्सि बिहिबारका लागि तोकिएको छ। कोरोना विरुद्धको खोप नलगाएकालाई सार्वजनिक सेवा प्रदान नगर्ने, सार्वजनिक तथा सरकारी कार्यालयमा प्रवेश नदिने निर्णय सरकारले गरेको छ। इच्छुक सबै जनतालाई खोप लगाउन सक्ने पूर्ण क्षमता नभएको र सबैले खोप सहजताका साथ पाइ नसकेकाले सरकारको सो निर्णयबाट सार्वजनिक सेवामा सर्वसाधारणको पहुँच घटेको रिट निवेदकहरूको दाबी छ। यसैबीच कोरोना महामारीका कारण माघ 4 गतेदेखि गरेको सेवा कटौतीलाई सर्वोच्च अदालतले थप 10 दिन निरन्तरता दिने भएको छ। आज बसेको सर्वोच्चको पूर्ण बैठकले माघ 28 गतेसम्म सेवा कटौती गर्ने निर्णय गरेको सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। सर्वोच्चले हाल बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हक सम्बन्धी रिट सुनवाई गरिरहेको छ। यस्तै सर्वोच्चले मुद्दा फिर्ता, तामेली एवं मिलापत्र, थुनुवाको निवेदन र प्रतिवेदन उप पनि सुनवाई गरिरहेको छ। सर्वोच्चले हेर्दा हेर्दै र निर्णय सुनाउने क्रममा रहेका मुद्दाको पनि सुनवाई गरेको छ। यी बाहेकका अन्य सेवा भने महामारीका कारण बन्द गरिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा कोभिड-19 विरुद्धको थप 11,70,000 डोज मोर्डेना खोप आज ल्याइएको छ। कतार एयरवेजको विमानबाट सो परिमाणमा खोप बिहान नेपाल आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज सहित गरेर नेपालमा भित्रिएको मोर्डेना खोपको संख्या करिब 76.5 लाख रहेको मन्त्रालयको भनाइ छ। मोर्डेना खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीलाई लगाइएको छ। मोर्डेनाको सो खोप अभियान सोही उमेर समूहमा जारी रहने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न जिल्लामा कार्यरत कर्मचारीलाई अभद्र व्यवहार गर्नेलाई कारबाहीको दायरामा ल्याउन नेपाल निजामती कर्मचारी युनियनले गृह मन्त्रालयसँग माग गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडलाई आज भेटेर युनियनको टोलीले कानुन विपरीतका क्रियाकलाप गर्नेमाथि कारबाही गर्न माग गरेको हो। कर्मचारीहरूलाई भ्रष्टाचार लगायत आरोप लगाउँदै विभिन्न जिल्लामा
मोसो दल्ने जस्ता कार्य भइरहेकोमा युनियनले विरोध जनाएको हो। गृहमन्त्री खाँडले कानुन विपरीत गर्नेलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको उहाँको सचिवालयले जनाएको छ। महोत्तरी, धनकुटा, कैलाली, बझाङ, पर्सा, सिन्धुपाल्चोक, सोलुखुम्बु लगायतका जिल्लामा निजामती कर्मचारीमाथि मोसो लगाउने जस्ता कार्य भएका थिए। सरकारले सोनाम लोसारको अवसरमा भोलि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै भोलि सार्वजनिक बिदाबारे जानकारी दिएको हो। नेपालको उच्च पहाडी तथा पहाडी क्षेत्रमा बसोबास गर्ने तामाङ समुदायले सोनाम लोसार मनाउने गर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा लगायतले कोरोना भाइरस विरुद्धको 24 लाख डोज खोप हिनामिना गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी एमालेको भ्रातृ संगठन युवा संघले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी दिएको छ। आयोगको केन्द्रीय कार्यालयमा पुगी युवा संघका सह संयोजकले उजुरी दर्ता गरेका हुन्। 24 लाख डोज भ्याक्सिन हिनामिना गरी करिब 2 अर्ब 40 करोड राज्य कोषको रकम हिनामिना गरेको भन्दै मन्त्री खतिवडा तथा सो कार्यमा संलग्न अन्य व्यक्ति विरुद्ध छानबिन गरी कारबाहीको माग गरिएको छ। केही दिन स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले प्रतिनिधि सभाको स्वास्थ्य तथा शिक्षा समितिको बैठकमा 24 लाख डोज खोपको विवरण मन्त्रालयसँग नभएको बताउनु भएको थियो। ललितपुर महानगरपालिकाले सेवाग्राहीका लागि सूचना केन्द्रको स्थापना गरेको छ। महानगरमा भएका काम कारबाहीबारे जानकारी गराउने उद्देश्यले विभिन्न 7 स्थानमा सूचना केन्द्रको स्थापना गरेको हो। सूचना केन्द्रबाट महानगरभित्रका सबै चासो र गुनासोबारे जानकारी लिन सकिने महानगर प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। सो सूचना केन्द्र जाउलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखीपोट, भैसेपाटी र सानेपामा राखिने जनाइएको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। स्याफ्रुबेसी रसुवागढी सडक खण्ड स्तरोन्नति 28 महिना अघि शुरू गरिए पनि हालसम्म काम अघि बढ्न सकेको छैन। रसुवाको गोसेकुण्ड गाउँपालिका 2 घट्टे खोलामा औपचारिक रूपमा सडक स्तरोन्नतिको उद्घाटन गरिए पनि काम हुन नसकेको हो। चीन सरकारको अनुदानमा सडक स्तरोन्नति हुन लागेको हो। चाइना तिब्बत तिनालु कम्पनी लिमिटेडले स्तरोन्नतिको जिम्मा पाएको छ। कोरोनाका कारण निर्माण कम्पनीका कर्मचारी नआउँदा काममा ढिलाइ भएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना प्रमुख निरज साक्यले बताउनु भयो। चिनिया नयाँ वर्षका कारण रसुवागढी नाकाबाट आयात बन्द भएको छ। हिजो बिहानदेखि नै रसुवागढी नाकाबाट व्यापारीका सामान आयात नभएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताउनु भयो। आइतबारदेखि नै केरुङमा रहेका भन्सार एजेन्टले कन्टेनरमा सिल लगाउन छोडिसकेको व्यवसायी धर्म पौडेलले बताउनु भयो। प्राइभेट ट्रान्सपोर्ट तथा सरकारी कार्यालय नै बन्द भएपछि सामान आयात रोकिएको हो। रसुवामा 1034 जनाले कोभिड-19 विरुद्धको बुस्टर डोज लगाएका छन्। अग्र पंक्तिमा रहेकालाई माघ 3 गतेदेखि बुस्टर डोज लगाउन सुरु गरिएको हो। 711 जनाले कोभिसिल्ड र 323 जनाले भेरेसेलको बुस्टर डोज लगाएका छन्। रसुवा जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 160 पुगेको छ। स्वास्थ्य कार्यालयका अनुसार कालिका गाउँपालिकामा 69, गोसेकुण्डमा 28, उत्तर गयामा 58, नौकुण्डमा 4 र आमा छोदिङमा 1 जना संक्रमित छन्। हालसम्म रसुवा जिल्लामा 1577 जनामा कोरोना पुष्टि भएको छ। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिम्रेलाई बिदा दिनुहोस्। नमस्कार। रसुवा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, सम्भावित ऋणको मूल्याङ्कन गर्ने विधि, साइकोमेट्रिक स्कोरिङ सोलुसनको परीक्षणका लागि नेपाल राष्ट्र बैंक र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच सम्झौता भएको छ। सो सम्झौतामा लघु वित्त संस्था सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक सुमन कुमार अधिकारी र IFC नेपालका आवासीय प्रतिनिधि बाबाकार सेदिक फायले हस्ताक्षर गर्नुभयो। जापान र बेलायत सरकारसँगको साझेदारीमा नेपालको वित्तीय प्रणालीमा सो विधि 2 वर्ष अवधिको लागि परीक्षण गर्न लागि हो। सो प्रविधि मार्फत व्यक्तिगत क्षमता, व्यवहार शैली र योग्यता मापनमा आधारित रहने ऋणीको मूल्याङ्कन गरिनेछ। यसले बैंक तथा वित्तीय संस्थालाई सम्भावित ऋणीको व्यक्तित्व र मनोवैज्ञानिक विशेषताको तथ्याङ्कीय विश्लेषणका आधारमा जोखिम प्रोफाइल तयार गर्न सक्षम बनाई औपचारिक वित्तीय सेवामा समाहित गराउन मद्दत पुग्ने राष्ट्र बैंकले जनाएको छ। वित्तीय प्रणालीमा कर्जा वितरणलाई प्रविधिसँग सामञ्जस्य कायम गर्न नयाँ ढङ्गले प्रस्तुत हुने
साइकोमेट्रिक स्कोरिङ प्रणालीले जोखिममुक्त कर्जा प्रवाहलाई प्रवर्धन गर्ने राष्ट्र बैंकले जनाएको छ। अब शेयर त्यसअघि नेपाल र मरिसस विरुद्ध बीचको जुन मैत्रीपूर्ण दोस्रो खेल 10 रङ्गशालामा केही बेर अघि सम्पन्न भएको छ त्यसमा नेपाल 1-0 विजयी भएको छ। नेपालका लागि खेलको 10औं मिनेटमा सुजल श्रेष्ठले गरेको गोल नै निर्णायक बनेको थियो र कार्डको वर्षा भएको खेलमा रातो र पहेँलो कार्डहरू टन्ने देखाएको छ। यसबारे थप प्रसङ्ग हामी खेलकुद समाचारमा समेटिनेछौँ। अब शेयर धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँले बढी वृद्धि भएको छ। नेप्से परिसूचक आज 19.29 अङ्कले बढेर 2891.33 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 233 कम्पनीका 80,000 कारोबारबाट 1,21,67,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,57,48,00,000 रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो दिन दोहोरो अङ्कले घटेको नेप्सेमा 5,15,00,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 9वटा उपसमूहको परिसूचक उकालो लागेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले आफ्ना छिमेकी तथा अन्य राष्ट्रहरूलाई दिने विकास सहायता बजेटमा कटौती गरेको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज त्यहाँको संसदमा पेश गर्नुभएको आर्थिक वर्ष 2022-23 को बजेटमा गत वर्षको तुलनामा भारतले अन्य मुलुकलाई दिने सहयोग राशि केही घटाउनु भएको हो। भारतले आगामी आर्थिक वर्षमा 6,292 करोड रुपैयाँ विभिन्न मुलुकलाई विकास सहायता दिन छुट्याएको छ। आर्थिक वर्ष 2021-22 को बजेटमा सो राशि 7,148 करोड थियो। गत वर्षको तुलनामा छिमेकी तथा अन्य राष्ट्रहरूलाई दिइने अनुदान रकम 856 करोडले घटाइएको हो। भारतले भुटान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, मालदिप्स, म्यानमार, मङ्गोलिया, मोरिसस, स्याल्चेस, युरोसियन, लेटिन अमेरिकन र अन्य विकसित मुलुकका लागि विकास सहायता बजेट छुट्याएको छ। भारतबाट सबैभन्दा बढी सहायता पाउनेमा भुटान छ। भुटानका लागि आगामी वर्षको बजेटमा 2,266 करोड रुपैयाँ छुट्याइएको छ, जुन नेपाललाई तोकिएको राशिको तुलनामा 3 गुणाले बढी छ। भुटानलाई दिइने सहयोग पनि गत वर्षको तुलनामा घटाइएको छ। गत वर्षको बजेटमा भुटानलाई 3,000 करोड छुट्याइएको थियो। भुटानपछि मोरिससका लागि 900 करोड छुट्याइएको छ। भारतबाट सहयोग पाउने सूचीमा नेपाल तेस्रो स्थानमा छ। नेपालका लागि 750 करोड छुट्याइएको छ। बङ्गलादेशका लागि 300, अफगानिस्तान र श्रीलङ्काका लागि 200 करोड रकम विनियोजन गरिएको छ। म्यानमारका लागि 600, मालदिप्सका लागि 360 करोड छुट्याइएको छ। अब खेल प्रसङ्ग। नेपालले मरिसस विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0 को जित हात पारेको छ। निकै नै तनावपूर्ण बनेको खेलमा नेपालका लागि निर्णायक गोल सुजल श्रेष्ठले खेलको 10औं मिनेटमा गरेका थिए र सुजल श्रेष्ठले यो आफ्नो व्यक्तिगत दोस्रो अन्तर्राष्ट्रिय गोल गरेका छन् मरिसस विरुद्ध। र शनिबार पहिलो खेल भएको थियो नेपाल र मरिसस विरुद्धको खेलमा र त्यसमा पनि नेपालले 1-0 ले नै मरिससलाई हराएको थियो र सो खेलमा विमल घरती मगरले निर्णायक गोल गरेका थिए र यो जितपछि नेपालले मरिसस विरुद्धको 2 म्याचको सिरिज क्लिन स्वीप गरेको छ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा आज भएको खेलमा रातो कार्डको वर्षा भएको थियो। नेपाल 10 खेलाडीमा सीमित रहेर खेल सम्पन्न गरेको थियो भने मरिससका 2 खेलाडीले रातो कार्ड पाएका थिए र आज नेपाली गोलरक्षक र नेपाली टिमका क्याप्टेन किरण चेम्जोङ म्यान अफ द म्याच भएका छन् र नेपालका सहायक प्रशिक्षक विकास मल्लले पनि आज रातो कार्ड खाएका थिए, किनभने उनी खेलाडीहरूसँग घम्साघम्सी पर्दाखेरि मैदान प्रवेश गरेको भनेपछि रेफ्रीले उनलाई रातो कार्ड देखाएका थिए र मरिसस बीचसँगको 2 म्याचको सिरिज नेपालले जितिसकेपछि अब यसको सिधा असर यसै महिना सार्वजनिक हुने फिफा र्याङ्किङमा पर्ने भएको छ र त्यसमा नेपालले स्थान सुधार गर्नेमा कुनै दुई मत छैन। इन्डियन प्रिमियर लिग आइपिएल 2022 को मेगा अक्सनका लागि नेपालबाट राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने मात्र छनौट भएका छन्। अक्सनका लागि नेपालबाट 15 खेलाडीले नाम दर्ता गराए पनि सन्दीप मात्रै छनौट भएका हुन्। सन्दीप बाहेक अन्य 14 खेलाडी सर्ट लिस्टमा पर्नै सकेनन्। सन्दीपले आफ्नो न्यूनतम मूल्य 40 लाख भारु अर्थात् नेपाली 64 लाख रुपैयाँ तोकेको छ। बेंगलोरमा फेब्रुअरी 12 र 13 मा हुने अक्सनमा जम्मा 590 खेलाडी रहनेछन्, जसमध्ये 14 राष्ट्रका 220 विदेशी खेलाडी रहनेछन्। अवस्था साथ कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउनेछौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।